मल अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर हामी चौरी देउराली गाउँपालिकाको कार्यालयमा आइपुगेका छौँ अनि चौरी देउराली गाउँपालिकाको अध्यक्षको कार्यकक्षमा हामी अध्यक्षसँग चाहिँ केही यहाँको गाउँपालिकाको विषयमा हामी केही कुराहरू बोल्न गएर उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षज्यू तपाईँलाई अनलाइन तेमल अनलाइन टिभीमा हार्दिक स्वागत छ। विशेष गरी आजभोलि गाउँपालिकाको मै तपाईँ व्यस्त हुनुहुन्छ, अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ? आजभोलि आज यो रनिङ हप्तामा त हामी यो खुला दिशामुक्त गाउँपालिका घोषणा गर्ने तयारीमा जुट्यौँ। शौचालय बनेको छ, सबै छ, पानीको अभाव छ भन्ने छ। शौचालयमा पर्याप्त पानी प्रयोग गर्न पाइरहेका छैन कतिपय चाहिँ बस्तीहरूमा, किनभने त्यहाँ पानीको अभाव छ, नजिकै मुहानहरू पनि छैनन्। र हामीले समग्र 6 वडालाई पुग्ने गरी हाम्रो चाहिँ यहाँ जीवन गरेर लिफ्टिङको प्रोग्राम अगाडि बढिराखेको छ। सम्भवतः अब यो हप्तामा चाहिँ निस्कन पऱ्यो त्यसको टेन्डर, सबै प्रक्रिया पुरा भइसकेको छ। र हामी चाहिँ लिफ्टद्वारा 6 वडालाई एकैचोटि पानी सम्पन्न गर्ने हाम्रो योजना छ, त्यो प्रक्रिया अगाडि बढिरहेको छ। यो योजना चाहिँ कति वर्षभित्रमा सम्पन्न हुन्छ र जनताले त्यो खाने पानीको प्रयोग चाहिँ कहिलेसम्ममा गर्न पाउनुहुन्छ? हामीले सोचेका छौँ यो योजना बढीमा 1 वर्षभित्र सम्पन्न गर्नुपर्छ, तर यो टेन्डरमा जाने भएको हुनाले यो ठेकेदारहरूलाई 3 वर्ष 4 वर्ष कति टाइम राखेका हुँदो रहेछन्, तिनीहरूले के गर्छन्। तर हामी यो तोकिएको अवधिभित्रै हामी यसलाई सम्पन्न गर्ने पक्षमा छौँ। भनेपछि तपाईँले जनतालाई भन्न चाहनुहुन्छ कि यो पानीको जो समस्या छ त्यो चाहिँ अब चाँडै 1 वर्षभित्रमै चाहिँ समाधान गर्ने पछि 1 वर्षभित्रमा समाधान गर्ने प्रसङ्ग अब हामी अर्को पनि गरौँ। सायद यो खुला दिशामुक्त क्षेत्रसँगै चाहिँ यो खाने पानी र सरसफाइ सबै कुरा जोडेको कारणले त्यो कुरा हामीले गऱ्यौँ। अब तपाईँसँग म अर्को कुरा गर्न चाहन्छु, यो भूकम्पपछिको पुनर्निर्माणको अवस्था तपाईँको गाउँपालिकामा कस्तो छ? मेरो गाउँपालिकामा भूकम्प पछाडिको पुनर्निर्माण अवस्था, मेरो गाउँपालिकामा 6,000 घरहरू छन् होइन, 4,600 घरहरू छन्। अब यो भूकम्पमा गइसकेपछि पुनर्निर्माणको प्रक्रिया सुरु भयो, सम्झौता गऱ्यो मान्छेहरूले, सम्झौता गऱ्यो पहिलो किस्ता, पहिलोचोटि सम्झौता गऱ्यो। सम्झौता गरिसकेपछि अब सबैको एकैचोटि परेको छ, सबैको एकैचोटि परेको छ। स्थानीय तहमा, स्थानीय चाहिँ स्तरमा, स्थानीय चाहिँ हिजो कति गाविस वडाहरूमा, कतिपय वडामा एकाध मिस्त्रीहरू पाउँथ्यो 10 नत्र, त्यो मिस्त्रीहरूको अभाव, यो मिस्त्रीहरूको अभावले गर्दाखेरि चाहिँ पुनर्निर्माणले गति लिन सकिरहेको स्थिति थिएन। र जब पछिल्लो पटक चाहिँ पौष 29 पौष मसान्तभित्रमा 2 किस्ता चाहिँ थापिसक्नुपर्ने अथवा त्यो घरको चाहिँ सेकेन्ड त्यो डिपिसी गरिसक्नुपर्ने, त्यसले मात्र पाउने भनिसकेपछि एकपटक मान्छेहरूमा अलिक चाहिँ यो टेरर जस्तै पैदा भयो, निराशा जस्तै पैदा भयो, निराशा पैदा भयो। पछाडि फेरि सरकारले चाहिँ म्याद थप्यो चैत्र मसान्तभित्र भनेर, होइन चैत्र मसान्तभित्र भनेर म्याद थपिसकेपछि अहिले यति धेरै तीव्रतामा छ मेरो गाउँपालिकाभित्र, झन्डै चाहिँ यो गाउँपालिकाभित्र अहिले चाहिँ 1500 जति दक्ष कामदारहरू बाहिरबाट आएका छन्। रुकुम, रोल्पा, सल्यान, दाङ यतातिरबाट चाहिँ आइराखेका छन्, किनभने उहाँहरूको त्यतातिर चाहिँ भूकम्प भुगाएन। त्यसैले अहिले चाहिँ अब सम्भवतः यो चाहिँ चैत्र मसान्तभित्रमा त चाहिँ हामी चाहिँ 90% घरहरूले 2 चाहिँ त्यो डिपिसी गरिसकेका हुन्छन्, 90% घरहरू। भनेपछि यो जो 2 लिनुपर्ने तपाईँले भन्नुभयो, 90%ले चाहिँ 2 लिन्छ भन्ने तपाईँको कुरा हो। अब चैत्र मसान्त 2 लिने होइन, त्यो प्राधिकरणले तयार गरेको नोम्स, त्यो डिपिसी गरेर पहिलो डिपिसी गरिसकेपछि पहिलो किस्ता उसले लियो, त्यसले पहिलो डिपिसी गर्छ, पहिलो डिपिसी गरिसकेपछि उसले 2 किस्ताको लागि माग गर्छ। त्यस अहिले चाहिँ धेरैजसो चाहिँ घरहरू त्यो डिपिसी भइसकेका छन्, 2 किस्ता माग्नका लागि उनीहरू योग्य भयो। अब तपाईँले 90% जनता चाहिँ योग्य भयो र 10% जनताको लागि चाहिँ यो समस्याको विषय बन्न सक्छ, यो चाहिँ कसरी समाधान गर्ने सोचमा हुनुहुन्छ तपाईँ?
अब 10% पनि हामीले भनिराखेका छौँ, कतिपय चाहिँ अब बनाउनै नसक्ने, कतिपय यहाँ चाहिँ अब बसोबासै नगर्ने खालको स्थिति पनि छ। हामीले चाहिँ के गरेका छौँ भने अब बाहिर लगेर हामी घर बनाउन दिनौँ भनेका छौँ, हाम्रो गाउँपालिकाभन्दा बाहिर गएर फेरि प्राधिकरणले त्यही नियम गरेर अहिले त वडाभन्दा बाहिर जानु पाउँदैन भनेर प्राधिकरणले त्यो चाहिँ नियम ल्यायो र हामीले पहिलादेखि त्यो गऱ्यौँ। अब यो 10% लागि चाहिँ अब त्यो पनि बन्छ जस्तो लाग्छ मलाई, सरकारले म्याद नथपे पनि यो चैत्र मसान्तसम्म मात्रै म्याद राखेर त्यसैलाई क्लोज गर्ने भनेर भन्यो भने पनि अब त्यो 10% पनि त्यो बेलासम्म चाहिँ त्यो पहिलो डिपिसी तिनले गरिसकेका हुन्छन्, दोस्रो किस्ता माग गर्ने क्राइटेरिया तिनीहरूले पुरा गरिसकेका हुन्छन्। अनि त्यो त भयो, अब यो जो छुटमा परेका छन् भूकम्प प्रभावित क्षेत्रका जनताहरू, धेरै मान्छेहरू चाहिँ, धेरै व्यक्तिहरू चाहिँ छुटेका छन्, जसको घरबारै भत्किएका छन्, तिनीहरूको सङ्ख्या पनि धेरै सङ्ख्यामा छ भन्ने मैले सुन्नमा आएको छ। तिनीहरूको बारेमा चाहिँ, उहाँहरूको बारेमा चाहिँ तपाईँले कसरी समस्या समाधान गर्ने सोचमा? दोस्रो पटक फेरि त्यो प्राविधिक सर्वेक्षण भइसकेको छ होइन, त्यसमा पनि छुटपुट एकाध मान्छेहरू हुनसक्ने भए, र दोस्रो पटक प्राविधिक सर्वेक्षण गरेर अहिले त्यो गुनासो अन्तर्गत भनेर नामहरू चाहिँ सार्वजनिक गरिराखेको छ, त्यो सार्वजनिक गरेकाहरूको चाहिँ प्रक्रिया अगाडि बढ्छ, उनीहरू सम्झौता गर्न जान्छन्। त्यो प्राधिकरणले सार्वजनिक गर्नुपर्ने नामहरू होइन, लाभग्राहीको सूचीमा चाहिँ पर्नेहरू चाहिँ प्राधिकरणले त्यो गरिसकेपछि उसको त म्याद बढ्छ। हजुर, भनेपछि उहाँहरूले पनि पाउने लाभग्राहीको सूचीमा नाम चाहिँ निस्किएर उसले सम्झौता गरेर पहिलो किस्ता बुझे पछाडि म्याद सुरु भयो उसको। फेरि अर्को प्रसङ्गतिर जाउँ तपाईँसँग, यो गाउँपालिकाको अहिलेसम्मको योजना कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ? योजना कार्यान्वयनको अवस्था चाहिँ हाम्रो झन्डै 80% बजेट कार्यान्वयन गइराखेको छ, गइसकेको छ, कार्यान्वयन गइसकेको छ होइन, सम्झौता भएर त्यो कार्यान्वयन गइसकेको छ। बाँकी 20% बजेटहरू छन्, अब त्यो 20% बजेट पनि अब हामी यो आर्थिक वर्षभित्रै हामी त्यसलाई सम्पन्न गर्न सक्छौँ। भनेपछि अब अघि फ्रिज जाने र नजाने कुरा पनि भयो, अहिले अहिलेसम्मको योजना कार्यान्वयनमा चाहिँ तपाईँले बजेट फ्रिज जाने अवस्थाहरू देख्नुभएको छ छैन? मैले बजेट फ्रिज जाने अवस्था देखेको छैन, किन एकदम कार्यान्वयन भइराखेको छ एकाध ठाउँमा, त्यो विविध कारणले यसो सम्झौता भएको कारण नगरेको स्थिति छ होइन, हामी चाहिँ त्यत्रो धेरै ठुलो बजेट अब बाँकी छैन, सम्झौता हुनु बाँकी त बजेटै छैन, सम्झौता प्रायः सबै सम्झौता भइसकेका छन्, एकाध ठाउँको बजेटहरू सम्झौता गर्नु बाँकी छ। यो अहिले तपाईँको चाहिँ हरेक जनताको चाहिँ अब विभिन्न गुनासोहरू आइरहेको छ, वडा अध्यक्षहरू चाहिँ वडामा बस्दैनन्, अनि कर्मचारीहरू विशेष गरी विभिन्न विषयगत कर्मचारीहरू पनि कार्यालय स्थापना गर्दाखेरि पनि यहाँ चाहिँ आएर काम गर्दैनन्, टेर्दैनन् भन्ने कुरा चाहिँ अब देशैभरि चाहिँ चर्चाको विषय बनेको छ, तपाईँको गाउँपालिकाभित्रको अवस्था चाहिँ के? यो चाहिँ राष्ट्रिय समस्या। अब मैले भन्नुपर्दा कर्मचारी चाहिँ सेक्टर जुन छ त्यो चाहिँ तल आउन मानिराखेको छैन, यसको अर्थ चाहिँ के हो भने यो नयाँ संविधान व्यवस्था भयो, तीन तह होइन, तीन तह यो सङ्घीय चाहिँ उसमा गयो होइन, यो सङ्घीय प्रणाली अन्तर्गत गएर सङ्घीय संरचनामा जब हामी गयौँ, तिनवटा तह छ रहे, तिनवटा तहमध्ये कुन तहमा जाने भन्ने कुरो चाहिँ त्यो कर्मचारीहरूले निर्णय गरिराखेका छैनन्, र सरकारले निर्णय गरिसकेको छ तर उनीहरू आउन मानिराखेका छैनन्, र यसले के देखिन्छ भने कर्मचारीहरू चाहिँ यो परिवर्तनप्रति यो सिङ्गो ब्युरोक्राट्स अब सबैलाई त नपर्ला, कतिपय त त्यसमा चाहिँ उनी होलान् ब्युरोक्राट्स चाहिँ कतिपय त्योभित्र रहने, कतिपय चाहिँ अब कर्मचारीहरू चाहिँ यो अहिलेको परिवर्तन र यो नयाँ संरचनालाई स्वीकार गर्न असाध्यै गाह्रो परिरहेको छ, उनीहरूलाई त्यो पचाउन गाह्रो परेको जस्तो मलाई अनुभूति भइरहेको छ, किनभने राज्यले चाहिँ तोकिसक्यो, सरकारले निर्णय गरिसक्यो, आफ्नो कार्यक्षेत्रमा जानुपर्छ, कर्मचारी तल आउन मानिराखेको स्थिति छैन, र यहाँ भने चाहिँ अब मुस्किलले हामीसँग अहिले यहाँ तिनजना कर्मचारी पठाएको छ, तिनजना कर्मचारीमा अब त्यो
आएकै छैनन् भन्न त होइन, तर काम चाहिँ असाध्य धिमा, यहाँ बस्न नपाए हुन्थ्यो भनेको जस्तो हामी चाहिँ एउटा चाहिँ सुब्बा छ, एउटा चाहिँ प्रशासन प्रशासकीय अधिकृत भयो अनि एउटा एकाउन्टेन्ट छ, यदि तिनजना छ त्यो अर्को त एउटा सुब्बा त यहाँ टेक्दै टेक्दैन खोइ किन आउँदैन, अब हामीले मुद्दा गर्न नसकिन्छ, हामीले अहिले चाहिँ हटाउनु नसकिन्छ, हामीले गर्नु नसकिन्छ। यहाँको दरबन्दी सङ्ख्या चाहिँ कति? दरबन्दी सङ्ख्या 11 भनेपछि तिनजना कर्मचारीले गाउँपालिका सञ्चालनको अवस्था छ। अनि ओडाहरूमा ओडा अध्यक्षहरू चाहिँ फेरि कस्तो भयो भने कतिपय चाहिँ कुराहरू सचिवहरू पनि कतिपय चाहिँ गाउँ बसिराखेको छैन र अब त्यो ओडा अध्यक्ष र सचिवहरू चाहिँ हाम्रो त्यो नागरिकता त्यहाँ कतिपय कामहरू हुने रहेछ त्यो चाहिँ यहाँबाट नहुने भएपछि त्यहाँ पुग्नु पर्ने, यहाँबाट गरेको मिल्दैन के हुन्छ अनि त्यहाँ फेरि फर्केर आउनु पर्यो, फर्केर आउनु पर्ने भनेपछि त्यहाँ चाहिँ गएको हुन्छ। भनेपछि अहिले पनि अब दोहोरो चाहिँ कार्यालय सञ्चालनको अवस्थामा छ भन्दाखेरि कार्यालय चाहिँ ठ्याक्कै औपचारिक रूपमा दोहोरो कार्यालय त बनाएका छैनन्, तर दोहोरो कार्यालयको अंश चाहिँ बाँकी नै छ, त्यो हटेको छैन। यो कहिलेसम्म चाहिँ यो दोहोरो कार्यालय सञ्चालनको चाहिँ अब अंश बाँकी रहन्छ त? सरकारले चाहिँ एउटा निर्णय गरेर जबरजस्ती होइन जो अनाकानी गर्छ जो टेर्दैन त्यसलाई कारवाहीको प्रक्रिया अगाडि नबढाएसम्म यस्तै हुन्छ। यसको यो समस्या समाधानको लागि तपाईँले के पहल गर्नुभएको छ? मैले त धेरै पहल गरिसकेँ, कर्मचारी ल्याउने कुरोदेखि दरबन्दी भएकै कर्मचारी ल्याउने कुरो मैले निकै पहल गरेँ, कोही हाम्रो आन्दोलन छ भन्छन्, कोही के छ भन्छन् होइन, आन्दोलन गरेर निस्कार निस्कास भन्छन् होइन, यहाँ चाहिँ अब शिक्षा सम्बन्धी चाहिँ अधिकृतहरू पनि यहाँ आउनुपर्ने होइन, उनीहरूको आन्दोलन त्यहाँभित्र के को आन्दोलन, सिनियर जुनियर कता पर्ने के गर्ने त्यसको आन्दोलन, अरे आरबीहरूलाई यहाँ बस भनौँ आरबीहरूको आन्दोलन गरेर बसिहाल्छ होइन, अब यस्तै यस्तै छन् कर्मचारीहरूको। भनेपछि विषयगत कार्यालयहरूमा पनि अहिले हामीसँग कृषि र भेटनरी स्वास्थ्य तिनवटा कार्यालयहरू हामीसँग हुनुपर्ने के हो? त्यो त सबै हुनुपर्ने, शिक्षाको हुनुपर्ने त्यो आउनु मानिराखेको छैन होइन, खानपानीको आउनुपर्ने, वनको आउनुपर्ने, सिँचाइकै आउनुपर्ने, त्यहाँ भए जति सबै जिल्ला स्तरमा भए जति कार्यालयहरू त सबै आउनुपर्ने। हामी जम्मा कृषि भेटनरी र शिक्षा के अरे कृषि भेटनरी र स्वास्थ्य तिनवटा कार्यालय यहाँ स्थापना छन्, तिनवटा कार्यालय कर्मचारी हामीसँग छन्। अन्तमा म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, यो अहिलेसम्मको योजना कार्यान्वयनले तपाईँलाई यो गाउँपालिकाको मुख्य समस्या र समस्या समाधान गर्ने विधि चाहिँ के पत्ता लगाउनु भएको छ? मेरो गाउँपालिकाको मुख्य समस्या भनेको अब खानेपानी हो, अर्को वर्ष हामीले खानेपानी वर्ष भनेर सुरु गर्छौँ 74-75 हाम्रो यो बाटो त छँदैछ, यो ट्र्याक खोलिएको छ, कति छ होइन, यो त हामीले चाहिँ गर्न सक्ने सम्भावना त कमी छ, यो हामीले पिच गर्नेहरूलाई त राष्ट्रिय चाहिँ योजना अन्तर्गतै पर्छौँ, कति परिराखेका छन् त्यो प्रक्रियामा छ, अब ट्र्याक खोल्ने कामहरू चाहिँ करिब करिब सकिसकेको छ, अब त्यसलाई चाहिँ स्तरीय स्तरोन्नति गर्ने त्यसलाई स्थायित्व बनाउने र एकाधसँग कतै चाहिँ त्यस्तो समस्या पर्दा गर्ने मात्रै हो, र अहिले हाम्रो मेरो गाउँपालिकामा यो चौरी देउराली गाउँपालिकामा बाटोको समस्या त्यति रहेन, कति भए पनि बाटो सबैतिर चाहिँ ओपन भएको छ गइराखेको छ, र अब खानेपानीको समस्या चाहिँ असाध्यै जटिल छ, जर्जरै छ। भनेपछि तपाईँको अर्को वर्ष चाहिँ खानेपानी वर्ष, विशेष गरी त्यसमा तपाईँले जोड दिनुहुनेछ? खानेपानी वर्ष भनेपछि अर्को वर्षको सबभन्दा धेरै बजेट खानेपानीमा हालिन्छ गाउँपालिकाले। धन्यवाद, तपाईँले यो चौरी देउराली गाउँपालिकाको विषयमा temalonline.com सञ्चालित तेमल अनलाइन टिभीमा तपाईँले आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, यतिखेर हामी मैले अघि पनि भने मैले अघि नाम भन्न चाहिँ बिर्सेछु, यतिखेर हामी चौरी देउराली गाउँपालिका को कार्यालयमा चौरी देउराली गाउँपालिकाका अध्यक्ष दिननाथ गौतमजीसँग यहाँको विषयमा हामीले कुराकानी गऱ्यौँ। तेमल अनलाइन टिभीमा तपाईँले आफ्नो महत्त्वपूर्ण कुरा गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँ तिमा अनलाइन टिभी।
कार्यालयमै आइदिनु भयो, यस बाबत मलाई धेरै धेरै खुसी लाग्यो, धन्यवाद। यसरी पत्रकारहरू टिभीहरू यहाँ कमै आउँछन् किनभने यो दुर्गम पर्छ, यहाँ आउन सबैको हातबाट गल्छन्, कर्मचारी गर्ने त्यही भएर गल्ने होला नि। तपाईँहरू आइदिनु भएकोमा र यहाँको स्थितिको बारेमा जानकारी लिइदिनु भएकोमा सर्वप्रथम तपाईँहरूलाई म फेरि पनि धन्यवाद दिँदै फेरि फेरि पनि आइरहनुहोस् भन्ने निम्ता सहित फेरि धन्यवाद दिन्छु। धन्यवाद। तपाईँको मोबाइलमा दुईचोटि फोन आयो, फोन आएर सबै डिस्टर्ब भएको छ।